नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। सरकारले नेपाललाई अनुदान वा खरिद मार्फत थप खोप उपलब्ध गराउन खोप उत्पादक देशहरूलाई आग्रह गरेको छ। हाल नेपालमा भारतमा उत्पादित कोभिसिल्ड, चीनमा उत्पादित भेरोसेल र अमेरिकामा बनेको जोन्सन एन्ड जोन्सनको खोप लगाइएको छ। अहिले अभियान र खोप आउने क्रम पनि जारी छ। चीनसँग खरिद गरिएको खोपका साथै अहिले विभिन्न देशले कोभ्याक्स मार्फत नेपाललाई खोप उपलब्ध गराइरहेका छन्। सरकारले 18 वर्षभन्दा माथिका कुल 2 करोड 20 लाख जनसङ्ख्यालाई निःशुल्क खोप लगाउने लक्ष्य लिएको छ। खोप अभियान र थप खोप सुनिश्चितताका लागि भएको प्रयासबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। मांसपेशी तथा जोड्नी र तन्तुको दुखाइलाई हामी बाथरोग भन्छौँ। बाथरोगको प्रकार 100 भन्दा बढी भएकाले यसले हाड जोड्नी बाहेक मुटु, मृगौला, फोक्सो, कलेजो लगायत शरीरको भित्री अङ्गलाई पनि असर गर्ने विज्ञहरूको भनाइ छ। हरेक बातको आफ्ना लक्षण तथा कारणहरू छन्। बाथरोग कसरी पत्ता लगाउने, यसका लक्षण र उपचार विधिबारे विज्ञसँग संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। सरकारले नेपाललाई अनुदान वा खरिद मार्फत थप खोप उपलब्ध गराउन खोप उत्पादक देशलाई आग्रह गरेको छ। मन्त्री परिषदको बैठकले नेपाललाई खोप र अत्यावश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने सबै देशलाई धन्यवाद दिने निर्णय गरेको छ। हाल नेपालमा भारतमा उत्पादित कोभिसिल्ड, चीनमा उत्पादित भेरोसेल र अमेरिकामा बनेको जोन्सन एन्ड जोन्सनको खोप लगाइएको छ। भारतले 11 लाख डोज खोप अनुदानमा दिएको थियो भने नेपालले 10 लाख डोज खरिद गरेको थियो। चीनले 18 लाख डोज भेरोसेल खोप अनुदान दिएको छ भने नेपालले खरिद गरेर पनि ल्याएको छ। हालै अमेरिकाले कोभ्याक्स कार्यक्रम अन्तर्गत दिएको जोन्सन एन्ड जोन्सन कम्पनीको 15,34,850 डोज खोप 28 असारमा काठमाडौँ ल्याइएको थियो। चीनसँग खरिद गरिएको खोप लिन आज गएर भोलि बिहान खोप लिएर जहाज नेपाल आउनेछ। यस्तै भोलि पुनः जहाज गएर 8 गते र 9 गते 10 गते खोप नेपाल ल्याइनेछ। यसअघि असार 25 गते 8 लाख खोप चीनबाट आएको थियो। नेपालले असार 28 गते अमेरिकाबाट 15,34,850 मात्रा सहितको जोन्सन एन्ड जोन्सन खोप कोभ्याक्स सुविधा अन्तर्गत अनुदान सहयोग प्राप्त गरेको छ। यसअघि कोभ्याक्स सुविधा मार्फत भारतबाट कोभिसिल्ड खोप 3,48,000 मात्र खोप प्राप्त भएको थियो। यस्तै जापान सरकारले कोभ्याक्स सुविधा अन्तर्गत जापानमै उत्पादित कोभिड-19 विरुद्धको एस्ट्राजेनिका खोपको 16 लाख मात्र नेपाललाई प्रदान गर्ने घोषणा गरेको छ। नेपालमा अहिलेसम्म 65,82,850 मात्र खोप आइसकेको छ।
नेपालका 60 लाख जनसङ्ख्यालाई पुग्ने खोप कोभ्याक्सले उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। सोही अनुसार अहिले विभिन्न देशले कोभ्याक्स मार्फत नेपाललाई खोप उपलब्ध गराइरहेका छन्। सरकारले 18 वर्षभन्दा माथिका कुल 2 करोड 20 लाख जनसङ्ख्यालाई निशुल्क खोप लगाउने लक्ष्य लिएको छ। नमस्कार, म प्राध्यापक डाक्टर विधानिधि पौडेल। हाल म कार्यकारी निर्देशक छु निजामती कर्मचारी अस्पताल मिन भवनमा र यहाँहरूलाई म आज सानो खानपानको बारेमा कुरा गर्न चाहन्छु। यहाँहरू स्वस्थ रहनको लागि हामीले चाहिँ दैनिक हाम्रो जीवनशैलीमा चाहिँ धेरै ध्यान दिनुपर्छ र हामी बिहान उठेपछि सुरुमा चाहिँ ब्रेकफास्टहरू गर्ने, नास्ताहरू गर्ने। नास्ता गर्दाखेरि चाहिँ हामीले त्यसमा चाहिँ हल्का नास्ताहरू अथवा चाहिँ टाढा जानु छ भनेदेखि हामी चाहिँ अलि धेरै नै खान पनि सक्छौँ। रोटीहरू, पुरीहरू, तरकारी, दही यस्तो खानेकुराहरू र सब्जी र एउटा फल भए पनि खाऊँ र हामीले चाहिँ समयमा खाना खाने र समयमा सुत्ने र व्यायामहरू गर्नुपर्छ। यति गर्दाखेरि हामी चाहिँ केही हदसम्म चाहिँ स्वस्थ रहन सक्छौँ भनेदेखि आज म यहाँ कब्जियतको बारेमा बोलेको हुनाले हामीले कब्जियत भन्नाले के बुझ्छौँ, के कब्जियत भन्नाले कस्तो किसिमको कब्जियत हुन्छ र के कब्जियतलाई कसरी बुझ्न सकिन्छ भन्ने म भन्न चाहन्छु। कब्जियत भन्नाले हाम्रो एउटा दिशा समयमा नहुने अथवा दिशा गरिसकेपछि पेट खलास नहुने अथवा दिशा गरेर चाहिँ दिशा गर्ने ठाउँमा गएर अड्किने, दिशा गरेको सहज महसुस नहुने, दिशा कडा आउने, कडाभन्दा कडा दिशा आउने अथवा 2-3 दिनमा 3 दिनपछि चाहिँ दिशा हुने, दिशाबाट रगत आउने, यस्तो विभिन्न किसिमले चाहिँ कब्जियतले सताइरहेको हुन्छ भनेदेखि यो कब्जियत एउटा आफ्नै पेटको आन्द्राकै कारणको गतिले आन्द्राको गति चाहिँ राम्रोसँग नचलेर हुन्छ भनेदेखि चाहिँ नि आन्द्राको गति समयमा राम्रोसँग नचल्नाले हुन्छ भनेदेखि अर्कोतिर विभिन्न रोगको कारणहरू हाम्रो खानपिनको कारण, औषधिको कारणले पनि हुन्छ। जस्तै थाइरोइडको कारणले हुन्छ, डायबिटिजको कारणले कब्जियतहरू हुने हुन्छ र हामीले खाने औषधिहरू डायबिटिजको औषधिहरूले पनि हुन्छ भनेदेखि चाहिँ नि ब्लड प्रेसरको औषधि भयो, हामीले खाने एन्टासिडहरू भयो र अनि क्याल्सियमहरू र प्रेग्नेन्सी उसमा हाम्रो गर्भधारण भएको समयमा पनि कब्जियत हुन्छ र बुढेसकाल लागेपछि 50 वर्षपछि कब्जियत हुन्छ र 70 वर्ष लागेपछि झन् बढी कब्जियत हुन थाल्छ होइन। यी कब्जियतले चाहिँ हामीले चाहिँ धेरै सताउँछ। हामीले चाहिँ के भन्दा दिनचर्यामा चाहिँ नि हामीले चाहिँ नि राम्रोसँग हामीलाई चाहिँ नि दिनभरि चाहिँ सहज महसुस गर्न सक्दैनौँ। यसले चाहिँ नि हाम्रो जनसमुदायमा 1 देखि 31% चाहिँ नि यो कब्जियतले चाहिँ सताइरहेको छ भनेदेखि यसबाट छुटकारा पाउनलाई हामीले समयमा चाहिँ खाना खाने र सागसब्जीहरू बढी खाने र हामीले चाहिँ पानी चाहिँ दिनमा कम्तीमा पनि 2 लिटर भन्दा बढी नै पिउने, कमसेकम चाहिँ 8 गिलास चाहिँ पिउनुपर्छ र खानामा चाहिँ प्रत्येक खानामा चाहिँ सागसब्जी फलफुलहरू चाहिँ हुनु पर्यो र खानामा चाहिँ नि फाइबर मिसिएको खानाहरू जस्तै गहुँको रोटीहरू भयो, च्याख्लाहरू भयो, यस्तो खानेकुराहरू खाऊँ र यदि दिशा नै हुँदैन भने हामी चाहिँ बिहान कसरी हुन्छ दिशा गर्ने चाहिँ कोसिस गर्नुपर्छ र दिशा हुँदैन भनेर दिशालाई चाहिँ हामी चाहिँ त्यसलाई टार्ने किसिमले होइन कि दिशा लाग्दा बित्तिकै दिशा गर्नुपर्छ र बिहान चाहिँ नि दिशा नभए पनि एकपल्ट चाहिँ टोयलेटमा बस्छौँ आधा घन्टा जति। त्यसो गर्दै पनि हामीले चाहिँ टोयलेट ट्रेनिङहरू हुनसक्छ र यदि दिशा हुँदैन कब्जियत हुन्छ भने कब्जियत भएको मान्छेले चाहिँ नि टोयलेटको सिटमा बस्दाखेरि जस्तै हामी कमोडमा बस्छौँ भनेदेखि आधा फुट जतिको चाहिँ नि पिर्का तल खुट्टामुनि राखेर यसरी उ गरिदियो भने पनि त्यसले चाहिँ दिशा गर्ने ठाउँमा चाहिँ प्रेसर दिएर नि त्यसले चाहिँ दिशाको मुखलाई चाहिँ सिधा खुलाइदिन्छ र त्यसरी दिशा हुन सहज हुन्छ र हामीले चाहिँ नि यी धेरै कुराहरूमा ध्यान दिँदाखेरि हामी कब्जियतबाट बच्न सक्छौँ र कब्जियतले चाहिँ पछि गएर पाइल्स फिसरहरू बनाउने उस्तै पढेर धेरैपल्ट चाहिँ दिशाहरू भयो भनेदेखि पछि दिशा गर्ने ठाउँमा अरू रोगहरू पनि लाग्न सक्छ। मासहरू बढ्ने त्यस्तो पनि हुनसक्छ, अरू रेक्टोसिलहरू हुनसक्छ, दिशा गर्ने ठाउँहरू तल खस्न सक्छ, हामीले प्रोल्याप्स भन्छौँ तिनीहरू आउन सक्छ। त्यसो भएर यी कुराहरूमा ध्यान दिनुपर्ने चाहिँ नि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अनि उपचारको कुरा पनि थोरै जोड्दैछन्। उपचारको लागि के छ भन्दाखेरि कब्जियत भइसकेपछि अब के गर्ने भन्ने कुरा हुन्छ। कब्जियत भइसकेपछि साधारणतया कब्जियतको लागि चाहिँ आफ्नो नजिकको चिकित्सकसँग चाहिँ सल्लाह लिने, सकेसम्म चाहिँ ग्यास्ट्रोएन्टरोलोजिस्ट पेट रोग विशेषज्ञसँगै चाहिँ तपाईँहरू जानु हुँदाखेरि राम्रो हुन्छ। किन भन्दाखेरि तपाईँबाट धेरै कारण अरू रोगहरूको कारणहरूबाट पनि कब्जियत हुने हुनाले चाहिँ त्यो एउटा कोलोनोस्कोपी गर्नुपर्ने पनि जरुरी हुनसक्छ कब्जियत भइसकेपछि। र 50 वर्षभन्दा माथिको बिरामीले त कब्जियत भएपछि कम्पलसरी कोलोनोस्कोपी गर्नै पर्ने हुन्छ
र औषधि उपचारको लागि जान पनि डाक्टरको सल्लाहबाट चाहिँ नि केही किसिमका धुलो औषधिहरू दिने अथवा चाहिँ नि लिक्विड औषधिहरू दिने, कब्जियत खुलाउनलाई दिने औषधिहरू हुन्छन्, धेरै प्रकारका औषधिहरू हुन्छन्। ती औषधिहरूको सेवन नियमित सेवन गर्ने र उस्तै पर्यो भने अब सेकेन्डरी कारणले अरू रोगको कारणले गर्छ भने त्यो अरू रोगको कारणले हुने चाहिँ नि औषधिले गर्दाखेरि पनि तपाईँ कब्जियतबाट चाहिँ छुटकारा पाउन सक्नुहुन्छ भनेदेखि र कहिलेकाहीँ अपरेसन गर्नुपर्ने अवस्था आउनसक्छ कब्जियतले गर्दा। त्यसो भएर यी सबै कुराहरूमा ध्यान दिँदाखेरि यहाँहरूलाई चाहिँ धेरै सहज हुनसक्छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागि। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। नमस्ते, म डाक्टर दिपेश श्रेष्ठ, युरोलोजिस्ट तथा किडनी प्रत्यारोपण शल्य चिकित्सक। हाल म भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा कार्यरत छु। किडनी भनेको एकदम महत्त्वपूर्ण अङ्ग हो। यसलाई चाहिँ नि हेलचक्राइ नगरौँ, सबैभन्दा महत्त्वपूर्ण यो नै हो। र किडनीको चाहिँ नि रोग लाग्यो भने लक्षणहरू विभिन्न कारको देखिन्छ। जस्तै पत्थरी भयो भने दुखाइ हुनसक्छ, पिसाबमा रगत आउन सक्छ, पिसाब रोकिन सक्छ हैन। किडनीको चाहिँ नि क्यान्सरहरू भयो भने दुखाइदेखि लिएर रगत, पिसाबमा रगत आउनेदेखि लिएर मासु पलाएको जस्तो पनि देखिन सकिन्छ। अर्को कुरा भनेको किडनी फेल भयो भने के लक्षणहरू देखिन्छ त भन्दाखेरि, एउटा त सास फेर्न गाह्रो हुन्छ हैन। हिँड्नलाई चाहिँ नि अलिकता हिँड्दाखेरि पनि स्यासा हुने सम्भावना हुनसक्छ। पेटहरू, जिउहरू सुनेर आउन सक्छ। र महत्त्वपूर्ण कुरा भनेको किडनी फेल भएको कति समयसम्म पनि थाहा नहुन सक्छ। 70 देखि 80% किडनी बिग्रिदासम्म पनि किडनीले काम गरि नै राखेको हुन्छ। 20% काम गर्दाखेरि पनि लक्षण देखिँदैन। त्यो भएको हुनाले बेला बेलामा चेकअप गराउनु जरुरी छ। चेकअप गराउँदाखेरि धेरै ठुलो एकदमै महँगो चेकअप पनि छैन। साधारण पिसाबको जाँच, एउटा भिडियो एक्सरे पेटको र रगतको युरिया क्रेटिनिन भन्ने जाँच गराउँदैमा किडनीको धेरैभन्दा धेरै रोगहरू पत्ता लाग्छ। यो जाँच जम्मा 1200 रुपियाँभन्दा बढी पनि लाग्दैन। एकदमै महँगो अस्पतालमा गर्दाखेरि पनि, नभए सरकारी अस्पतालमा गर्ने हो भने 400-500 भइहाल्ने जाँच हो। त्यही भएर रेगुलरली यङ एजका बिरामी मानिसहरूले 1-1 वर्षमा र 40 वर्ष कटेका मानिसहरूले वर्ष दिनमा रेगुलरली जाँच गरौँ। अर्को कुरा, किडनी अहिले चाहिँ नि यो कोभिडको महामारी फैलिराखेको छ। सबैजनाले चाहिँ नि घरमै बसौँ हैन, सरकारको नियमको पालना गरौँ, दूरी कायम गरौँ र मास्क सधैँ लगाएर बसौँ र बेला बेलामा साबुन पानीले हात धुने र सेनिटाइजरको युज चाहिँ नि गर्ने गरौँ। सबैले यो गर्नै पर्ने हो। र अर्को कुरा चाहिँ नि हाम्रो प्रत्यारोपण गरेका बिरामीहरूले झन् विशेष ध्यान दिनुपर्ने कुरा भनेको सबै चिज त गर्नै पर्यो। अर्को कुरा उहाँहरूले ध्यान दिनुपर्ने पौष्टिक चिज खाउँ, घरमै बसौँ र घरमा बस्दाखेरि पनि मास्क लगाएर बस्ने गरौँ। किनभनेपछि सङ्क्रमण भएको बिरामी थाहा हुँदैन। कति मानिसहरूलाई लक्षण देखिँदैन। लक्षण देख्नुभन्दा पहिला नै सङ्क्रमित भइसकेका हुन्छन् हैन। कति मानिसहरू, हाम्रो घरका परिवारहरू बाहिर निस्किन्छौँ, हामी बाहिर निस्किएर कति मानिसहरूसँग सम्पर्कमा आउँछौँ। यद्यपि मास्क लगाएको हुन्छ तैपनि हामी त्यो सङ्क्रमितबाट सङ्क्रमण भएर घरमा आएका हुन्छौँ र घरमा आउँदाखेरि हामीहरू चाहिँ नि मलाई लक्षण देखिएको छैन, मलाई केही पनि भएको छैन भनेर घर परिवारको मान्छेसँग घुलमिल हुन्छौँ। जब लक्षण देखिन्छ हामी आइसोलेसनमा त बस्छौँ, तर त्योभन्दा अगाडि अरू घरका सदस्यहरूलाई हामीले चाहिँ सङ्क्रमण सारिसकेका हुन्छौँ। त्यस कारणले
किडनीको बिरामीहरू प्रत्यारोपण गरेको बिरामीहरूले घरमा बस्दाखेरि पनि दूरी कायम राखौँ, सरसफाइमा ध्यान दिउँ, पौष्टिक चिजहरू खाउँ र हरेक बेला मास्क लगाएर बसौँ। घरमा बस्दाखेरि पनि अरू घरका सदस्यहरूसँग पनि कुरा गर्दाखेरि भेट्दाखेरि पनि मास्क लगाउँ। सुत्ने बेलामा मात्रै एक्लै हुँदाखेरि मास्क खोलेर सुतौँ र तपाईँहरू पनि बस्नुहोस् हैन। कुनै पनि इमर्जेन्सी नभइकन हस्पिटलमा नआउनुहोला। त्यस्तो कुनै इमर्जेन्सी पर्यो भने त्यस्तो केही समस्या आयो भने फोनबाट चाहिँ नि सम्पर्क गरौँ। फोनबाट सम्पर्क गर्दाखेरि पनि समाधान भएन भने मात्रै हस्पिटलमा आउने गर्नुहोला। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। मांसपेशी तथा जोड्नी र तन्तुको दुखाइलाई हामी बाथरोग भन्छौँ। बाथरोगको प्रकार 100 भन्दा बढी भएकाले यसले हाड जोड्ने बाहेक मुटु, मृगौला, फोक्सो, कलेजो लगायत शरीरको भित्री अङ्गलाई पनि असर गर्ने विज्ञहरूको भनाइ छ। हरेक बातका आफ्ना लक्षण तथा कारणहरू छन्। कार्यक्रमको दोस्रो खण्ड स्वास्थ्य संवादमा बाथरोग कसरी पत्ता लगाउने, यसका लक्षण र उपचार विधिबारे विज्ञसँग गरिएको स्वास्थ्य संवाद अबको क्रममा। शरीरका हाड जोड्ने, मांसपेशी, छाला, नसा दुख्ने समस्या बाथरोग हो। बाथरोगको प्रकार 100 भन्दा बढी भएकाले यसले हाड जोड्ने बाहेक मुटु, मृगौला, फोक्सो, टाउको, कलेजो लगायतका शरीरको भित्री अङ्गलाई पनि असर गर्ने विशेषज्ञहरूको भनाइ छ। हरेक बातका आफ्ना लक्षण तथा कारणहरू छन्। बाथरोग रोगसँग लड्ने प्रतिरोधात्मक प्रणालीको गडबडीले हुने गर्छ। बाथरोगको लागि नयाँ नयाँ औषधि र उपचार पद्धति आइसकेको विशेषज्ञहरूले बताएका छन्। यो रोगको उपचारपछि 95% निको हुने सम्भावना रहन्छ भने कतिपय 100% नै निको हुने विशेषज्ञहरूको भनाइ छ। बाथ कुनै एक व्यक्ति विशेषलाई मात्रै हुने रोग होइन। यो नवजात शिशुदेखि वृद्ध अवस्थासम्म जुनसुकै उमेरका व्यक्तिलाई जुनसुकै बेला हुन सक्छ। कतिपय बाथले बिरामीलाई वर्षौं पीडा दिइरहेका हुन्छन्। बाथले हड्डी बाङ्गिने मात्र होइन, मुटु, मृगौला, आँखा, छाला, कलेजो र फोक्सोलाई पनि असर गर्ने भएकाले यसलाई हाड जोड्ने दुख्ने रोग मात्र भनेर बुझ्नु हुँदैन। बाथरोग र यसबाट बच्ने उपायहरूबारे बाथरोग विशेषज्ञ डाक्टर साकेत झासँग हामीले संवाद गरेका छौँ। बाथरोग भनेको एउटा ठुलो अम्ब्रेला टर्म जस्तै भयो, छाता जस्तै हो। यसमा हामीले सरल भाषामा बुझ्दाखेरि यो हजुरको रोगसँग जुन लड्ने हाम्रो क्षमता शरीरको डिफेन्स मेकानिजम त्यसकै गडबडीले गर्दाखेरि हुने एक किसिमको रोग हो। अटोइम्युन बिमारी भनेर पनि यसलाई हामीले बुझ्ने गर्दछौँ। पहिला चाहिँ जहिले सुरुमा ग्रिकहरूमा चाहिँ रुमाटोलोजी भनेर पनि यसलाई अङ्ग्रेजीमा भन्ने गरिन्छ। सो रुमाटोलोजी भनेको चाहिँ रुमा भनेको फ्लो हैन, सो खराब फ्लोको या खराब रगतको कारणले गर्दाखेरि हुने बिमारी भनेर चाहिँ यसलाई चिनिन्थ्यो। त्यस्तै गरी हाम्रो आयुर्वेदिकको कन्सेप्टमा पनि हजुरले कफ, वात, पित्त भनेर सुन्नुहुन्छ हैन। सो त्यस्तै गरी अब कफ भनेको चाहिँ सानो उमेरमा हुने, त्यस्तै गरी बाथ भनेको चाहिँ अलि वैश्य उमेरमा हुने बिमारी जस्तो देखिने हुन्छ। तर समग्र रूपमा आजको जमानामा या अहिलेको समयमा बुझ्दाखेरि चाहिँ तपाईले जुन तपाईको इम्युन सिस्टम या रोगसँग लड्ने क्षमता, रोगसँग लड्ने प्रणाली जुन छ त्यसको गडबडीले गर्दाखेरि हुने बिमारीलाई चाहिँ हामीले समग्र रूपमा बाथ रोग भनेर बुझ्न सक्छौँ। डाक्टर साहब, बाथरोग चाहिँ कति प्रकारका हुन्छन्? बाथरोगको त्यस्तो स्पेसिफिक क्लासिफिकेसन छैन, तर हामीले जब अध्ययन गर्छौँ यो रुमाटोलोजी र इम्युनोलोजी भन्ने विषयमा यसलाई मैले सरल चिजमा डिभाइड गर्दाखेरि या यसको विश्लेषण गर्दाखेरि एउटा चाहिँ हाम्रो जोड्नीसँग सम्बन्धित रोग हुन्छ जसको चाहिँ मुख्य लक्षण नै जोड्नी दुखाइ भएर आउने हुन्छ, जसलाई चाहिँ हामीले गठियावात भनेर पनि लोकल ल्याङ्ग्वेजमा बुझ्छौँ, तर रुमाटोइड आर्थराइटिस भनेर चाहिँ अङ्ग्रेजीमा बुझ्छौँ। त्यस्तै गरी एङ्कोलोजिङ स्पोन्डिलाइटिस भनेर अर्को सेरोनेगेटिभ आर्थराइटिस भन्छौँ हामीले अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ। तर यो पनि एक किसिमको हो। यिनीहरूको टिपिकली प्याटर्न हुन्छ, एउटा एक किसिमको शरीरलाई असर गर्ने एक किसिमको प्रणाली हुन्छ। त्यस्तै गरी यो जोड्नीले चाहिँ अरू अङ्गलाई असर नगर्ने होइन, तर विशेष गरी यिनीहरूको चाहिँ प्राइमरी लक्षण चाहिँ जोड्नीहरूमा हुने हुन्छ। त्यस्तै गरी जोड्नी बाहेक हामीले कनेक्टिभ टिस्यु डिसअर्डर भनेर पनि बुझ्छौँ। कनेक्टिभ टिस्यु डिसअर्डरमा चाहिँ हाम्रो विभिन्न अरू जसमा चाहिँ विशेष गरी मल्टी सिस्टम
सिस्टम लक्षण हुन्छ, जस्तै कि हजुरको कपाल झर्ने, छालामा डाबर आउने, किडनी बिग्रिने, फोक्सोबाट रगत आउने, यो कनेक्टिभिटी डिसअर्डर या छाला टाइट हुने, यसमा चाहिँ हामीले सिस्टमिक लुपस इरिथ्रोम्याटोसिस भन्ने बिमारी छ, त्यस्तै गरिकन मिक्स कनेक्टिभिटी डिसअर्डर भन्ने बिमारी छ, स्क्लेरोडर्मा भन्ने बिमारी छ हैन। त्यस्तै गरिकन अर्को बाथको बिमारी भनेको हाम्रो रगतको नसा हैन, जसलाई चाहिँ हामीले भ्यास्कुलाइटिस भन्छौँ हैन। रगतको नसा सुन्निने, तपाईँको रगतको नसा विभिन्न कारणले सुनिन्छन्, जस्तै कीटाणुको सङ्क्रमणले गर्दाखेरि पनि रगतको नसा सुनिन सक्छ, तर हजुरकै रोगसँग लड्ने क्षमता जब बिग्रिन्छ त्यसले पनि नि तपाईँको रगत, त्यसलाई चाहिँ हामीले भ्यास्कुलाइटिस भनेर पनि संज्ञा दिन्छौँ हैन। अब भ्यास्कुलाइटिसको पनि आफ्नै क्लासिफिकेसन, ठुलो नसाको बाथ हुनसक्छ, सानो नसाको बाथ हुनसक्छ। सो एउटा चाहिँ भ्यास्कुलाइटिस भयो। त्यस्तै गरिकन हजुरको मासुसँग सम्बन्धित हैन, मासुहरू मान्छेलाई उठबस गर्न गाह्रो हुने, बेडबाट उठ्नै गाह्रो हुने। सो अनि यसलाई चाहिँ हामीले मायोसाइटिस भनेर पनि भन्छौँ। यसलाई पनि हामीले कनेक्टिभिटी डिसअर्डरमै हुन्छ। सो समग्रमा भन्दाखेरि एउटा चाहिँ जोड्ने विशेष भयो, एउटा मल्टी सिस्टम चाहिँ हामीले कनेक्टिभिटी डिसअर्डर भन्छौँ, अर्को भ्यास्कुलाइटिस भन्छौँ। यहाँले भन्नुभयो रोग प्रतिरोधात्मक क्षमता कम हुँदा पनि बाथरोग हुन्छ भनेर, कारण यही मात्रै हो कि अन्य के कारण छन् बाथरोग हुने? अब ठ्याक्क सजिलै रूपमा एउटा मात्रै कारण भएको भए यसको म्यानेजमेन्ट पनि सजिलो हुन्थ्यो होला, यसलाई के भन्छ पत्ता लगाउन पनि सजिलो हुन्थ्यो। तर एउटा मात्रै कारण नभएर यसमा निहित विभिन्न कारणहरूको इन्भल्भमेन्ट हुन्छ। जस्तै फर इक्जाम्पल एउटा बिमारीको हामी सिस्टमिक लुपस इरिथ्रोम्याटोसिस भनेर एउटा बिमारीको उदाहरण लिँदाखेरि यसमा चाहिँ एउटा त जेनेटिक तपाईको सर्टेन जेनेटिक कारणहरूमा तपाईको जेनेटिक हुन्छ नि, जेनेटिक चिजमा सर्टेन खराबी या केही म्युटेसन भएको मान्छेलाई सूर्यको किरण हैन, त्यस्तै गरी हजुरको पेटको कीटाणुको कस्तो संरचना छ हैन, यो सबै चिजले चाहिँ संरचना गरेर मल्टिफ्याक्टोरियल भन्छौँ हामी। थुप्रै इटियोलोजीहरूले गर्दाखेरि चाहिँ एउटा मात्रै सिङ्गुलर इटियोलोजी नभएर यसको थुप्रै कारणहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ यो रोगहरू चाहिँ उत्पन्न हुने गर्छ। ठ्याक्क एउटा रोगलाई यो मात्रै कारण भनेर चाहिँ त्यसरी ठ्याक्कै छुट्याउन चाहिँ गाह्रो छ। हो, अब एउटा इक्जाम्पल दिन्छु हजुरलाई। कमनली बाथ जुन प्रेजेन्ट हुन्छ युरिक एसिड बाथ हैन, त्यो चाहिँ युरिक एसिड शरीरमा युरिक एसिडको लेभल बढ्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई युरिक एसिडले गर्दाखेरि चाहिँ जोड्ने दुखाइ हुनुहुन्छ। अब युरिक एसिड चाहिँ शरीरमा किन बढ्छ भन्दाखेरि या त तपाईँले धेरै प्रोटिनको मात्रा धेरै छ हैन, या रक्सी र युरिक एसिड चाहिँ एउटै माध्यमबाट निस्किन्छ के। सो एउटाको लेभल बेसी भयो भने शरीरमा ट्राफिक जाम हुन्छ। सो तपाईँले त्यो हिसाबले या त युरिक एसिडको लेभल बढाउन, या त त्यो एउटा त इन्टेकबाट भयो, तपाईँले कति कुरा खाइरहनु भएको छ, अर्को भनेको किडनीहरूमा खराबी भयो जसले चाहिँ युरिक एसिड बाहिर फाल्छ। सो किडनी खराबी भएको मान्छेहरूलाई पनि युरिक एसिडको लेभल बेसी देखिन सक्छ, अर्को लाइफस्टाइल नराम्रो भएको मान्छेलाई युरिक एसिड देखिन सक्छ। सो यसको चाहिँ ठ्याक्कै एउटा सिङ्गुलर इटियोलोजी छ। सो युरिक एसिड हामीले कन्ट्रोल गऱ्यौँ भने तपाईँको त्यो बाथ चाहिँ कन्ट्रोल हुन्छ भन्ने चाहिँ धारणा छ, तर सबै बाथमा चाहिँ त्यही प्रिन्सिपल चाहिँ लागू हुँदैन। बाथरोग आजकलको क्लासिफिकेसन अनुसार एउटा चाहिँ बच्चाहरूलाई हेर्ने बाथ छ हैन, सो त्यसलाई चाहिँ हामी पिडियाट्रिक इम्युनोलोजी र रुमाटोलोजी भन्छौँ। त्यस्तै गरी एडल्टलाई हेर्ने एडल्ट रुमाटोलोजी र इम्युनोलोजीको दुईटा विभाजन छ हैन, यो एउटा ठुलो। यसमा एडल्ट रुमाटोलोजी चाहिँ विशेष गरी महिला 15 देखि 45 वर्षको महिलाहरूमा चाहिँ विशेष गरी हुने गर्छ। तर यसको भन्नुको अर्थ 45 भन्दा माथिको मान्छेलाई नहुने या पुरुषलाई नहुने हैन, तर प्रोबेबिलिटीको आधारमा या हेर्दाखेरि चाहिँ विशेष गरिमा चाहिँ धेरै मात्रामा चाहिँ महिला र 15 देखि 45 को महिलामा हुने गर्छ हैन। अरू बच्चालाई पनि हुन्छ यो बात, बुढोलाई पनि हुन्छ, जवानलाई पनि हुन्छ, पुरुषलाई पनि हुन्छ, तर विशेष गरी चाहिँ यो एज ग्रुप भयो। अब हजुर ठ्याक्कै त्यही एज ग्रुपलाई हुने कारण पनि त के छ होला? सो यसमा पनि त्यसको छ, एज ग्रुपमा हैन, हुन सबैमा हुन्छ, तर त्यो ग्रुपमा चाहिँ हर्मोनलको कारण हैन, हर्मोनल स्टडिजहरू भएको छ, त्यो कारण भयो, जेनेटिक मेकअपको कारण भयो हैन। सो विशेष गरी पुरुष र महिलामा फरक हुने भनेकै विशेष गरी हर्मोनल, सो त्यसको सर्टेन आधारहरू पनि छन् यसमा। बाथजन्य रोग हुने लक्षणहरू चाहिँ के हुन्? कस्तो लक्षण देख्यो भने चाहिँ बाथरोग हो भनेर शङ्का गर्न सकिन्छ त? यसको लक्षण भनेको कपालदेखि लिएर तपाईँको नङसम्म कुनै पनि अङ्गमा यसको असर हुन सक्छ। तपाईँको कपाल झर्ने हैन, छालामा डाबर आउने, आँखा रातो भएर सुन्निने, कान पाकेर बारम्बार कानको पानी बगिराख्ने, आँखा सुक्खा हुने हैन, तपाईँको थुक निकाल्ने ग्रन्थीहरू सुन्निदिने, बारम्बार यो मम्स जुन हामीले पहिला के भन्छ सेतो टेप लगाएर हिँड्थ्यौँ नि, अब त्यही बारम्बार भइरहेछ भने हैन, एकचोटि भयो भने त भाइरल इन्फेक्सन हुनसक्छ, तर बारम्बार भयो भने बाथले गर्दाखेरि पनि हुनसक्छ। शरीरमा धेरै गाँठागुठीहरू आउने हैन, फोक्सोमा चाहिँ सुक्खा खोकी आउने
मुटुहरूमा चाहिँ अचानक मुटुमा चाहिँ हजुरको यङ मान्छेहरूमा मुटुको एट्याक आउने होइन, या हृदयघात हुने, मस्तिष्कघात हुने। मस्तिष्कघात हृदयघात यदि 60 वर्ष 70 वर्ष 80 वर्षको उमेरमा हुन्छ भने ब्लड प्रेसरको कारणले हुने, डायबिटिजको कारणले हुने त छँदैछ। तर 20 वर्षको केटालाई, 20 वर्षको केटीलाई या 30 वर्षको मान्छेलाई भयो भने जुन अननेचुरल फेनोमेना छ त्यसमा चाहिँ बाथको यो लक्षण हुनसक्छ। त्यस्तै गरी हजुरको रगतको नसाहरू सुन्नेर औँलाहरू कालो भइदिने, जाडो महिनामा औँलाहरू निलो हुने, सेतो भइदिने चिसो पानी खेलाएपछि। त्यस्तै गरिकन रगतको लेभलहरू घट्दिने शरीरमा होइन। त्यसपछि पिसाबहरूमा रगत देखिने, किडनी फेलियर हुने, तपाईको लिङ्गहरूमा घाउ आउने, मुखभित्र घाउ आउने, दिशाबाट रगत आउने। त यो सबै नङहरू चाहिँ बिग्रिँदै जाने, यो सबै चाहिँ विभिन्न बाथको लक्षण हुनसक्छ। अब यसमा हामी चाहिँ प्याटर्न रिकग्निसन भन्छौँ अङ्ग्रेजीमा चाहिँ होइन। सो एउटा टिपिकल बिमारीको चाहिँ एक प्रकारको चाहिँ प्याटर्न हुन्छ, त्यसलाई चाहिँ हामी रिकग्नाइज गर्छौँ। त्यही हिसाबको चाहिँ अनि बिमारीको डिफ्रेन्सियल डायग्नोसिस बनाएर त्यसको उपचार गर्ने चाहिँ हामीले गर्ने गर्छौँ। त्यस्तै गरिकन रगतको लेभलहरू घट्दिने शरीरमा होइन। त्यसपछि पिसाबहरूमा रगत देखिने, किडनी फेलियर हुने, तपाईको लिङ्गहरूमा घाउ आउने, मुखभित्र घाउ आउने, दिशाबाट रगत आउने। त यो सबै नङहरू चाहिँ बिग्रिँदै जाने, यो सबै चाहिँ विभिन्न बाथको लक्षण हुनसक्छ। अब यसमा हामी चाहिँ प्याटर्न रिकग्निसन भन्छौँ अङ्ग्रेजीमा चाहिँ होइन। सो एउटा टिपिकल बिमारीको चाहिँ एक प्रकारको चाहिँ प्याटर्न हुन्छ, त्यसलाई चाहिँ हामी रिकग्नाइज गर्छौँ। त्यही हिसाबको चाहिँ अनि बिमारीको डिफ्रेन्सियल डायग्नोसिस बनाएर त्यसको उपचार गर्ने चाहिँ हामीले गर्ने गर्छौँ। यसमा त बाथरोग पत्ता लगाउनको लागि त हरेक डाक्टरले चाहिँ बाथ रोगसँग सम्बन्धित समस्या चाहिँ थाहा पाउनै पर्ने आवश्यक रहेछ नि त। हजुर। सो अब त्यो त हाम्रो मेडिकल ट्रेनिङमा छ पनि होइन। जस्तै कि हजुरलाई एउटा सानो इक्जाम्पल दिँदाखेरि कसैले मानव सामान्य ज्वरो आयो होइन। अब ज्वरो उसको 2 महिनादेखि ज्वरो आइरहेछ होइन। सो ज्वरो आएपछि एउटा फिजिसियनका जानुहुन्छ, फिजिसियनले विभिन्न कारणहरूको ज्वरो किन आयो भनेर शरीरमा उहाँको अध्ययन गर्नुहुन्छ या त्यसको जाँचहरू गर्नुहुन्छ होइन। पहिला चाहिँ उहाँको डिटेल हिस्ट्री लिइन्छ, क्लिनिकली जाँच गरिन्छ, त्यसपछि रगतहरूको जाँच गरिन्छ। त्यही रगतहरूको जाँचमा केही कुरा उहाँहरूलाई एब्नर्मल लाग्यो भने चाहिँ उहाँले चाहिँ ओके यो बाथजन्य हुनसक्छ भनेर त्यसपछि बाथको शङ्का पनि सुरु हुन्छ। यो अहिलेदेखिको प्र्याक्टिस होइन, पहिलेदेखिको नै प्र्याक्टिस हो। र यो हजुरको सबै डिपार्टमेन्टमा होइन, आँखाको विशेषज्ञतादेखि लिएर हड्डीको विशेषज्ञता लिएर सबै विशेषज्ञतामा चाहिँ यो अध्ययनकै ट्रेनिङमा हुन्छ। अब यो सबैलाई समग्र बाथरोग विशेषज्ञले चाहिँ यो सबै प्रब्लमलाई चाहिँ एकजनाले मात्र हेर्ने भनेर पनि हुन्छ होइन। स्क्रिनिङ एउटाले गर्छन्, तर उसको फरकमा डायग्नोसिस भइसकेपछि चाहिँ म्यानेज गरिदिने चाहिँ हजुर उपचार गरिदिने चाहिँ एक चाहिँ बाथरोग विशेषज्ञले गर्ने हुन्छ। लक्षणको आधारमा थाहा पाउन अलिकति गाह्रै रहेछ, किनभने हरेक अङ्गमा असर गर्ने भयो होइन। त्यसो हुँदाखेरि हामीले यो बाथजन्य रोग थाहा पाउनको लागि के कुराको चाहिँ चेकअप गराउनु पर्ने हुन्छ, के कुराको जाँच गराउनु पर्ने हुन्छ त? कस्तो प्याटर्नको लक्षण छ? फर इक्जाम्पल हजुरको अब म धेरै गरी बात जोड्नीमा आउने गर्छ, सो जोड्नीकै इक्जाम्पल दिन्छु होइन। सपोज मानौ हजुरलाई हजुरको हातको सानो जोड्नीहरूमा चाहिँ सुन्निने भइरहेछ होइन। त्यस्तै गरिकन सुनिन्छ अनि हात बिहान अररो हुन्छ, कक्रक्क पर्छ। हजुरले हातको कामहरू चाहिँ बिस्तारै बिस्तारै बट्टा खोल्न, धारा खोल्न यस्तो किसिमको गाह्रो समयअनुसार गाह्रो आयो भने यो एक प्रकारको गठिया बाथ या रुमेटोइड आर्थराइटिसको प्राइमरी लक्षण हो। अरू बाथमा नहुने हुँदैन, तर त्यो बाथको चाहिँ प्रबल लक्षण हो। सो त्यसको चाहिँ सर्टेन मैले बेसिक रगतको जाँच गर्छु। त्यस्तै गरी त्यसलाई डायग्नोसिस गर्नलाई एउटा रुमेटोइड फ्याक्टर र एन्टी सिसिपी भन्ने जाँच हुन्छ होइन। एन्टी सिटोनेटेड पेप्टाइड एन्टिबडी भन्ने जाँच हुन्छ, यो रगतबाटै गर्ने जाँच हो। त्यो बाहेक हामीले यदि अब मानौँ कसैलाई 5 वर्षदेखि लक्षण छ भने त्यो बाथले उसको हड्डीहरू खाएको हुनसक्छ, सो हामी एक्सरे गरेर हेर्न सक्छौँ होइन। त्यस्तै गरी बाथले गर्दाखेरि सर्टेन इन्फ्लामेटरी तत्त्वहरू शरीरमा बढेको हुन्छ, त्यो पनि हामीले पठाएर चाहिँ यसको डायग्नोसिस गर्ने हुनसक्छ। बाथजन्य रोगको उपचार गर्नुपर्दाखेरि कुन कुन उपचार पद्धतिबाट चाहिँ गरिन्छ त? विशेष गरी यसको हामीले गडबडी कहाँ छ भनेर बुझ्नु पऱ्यो। सो गडबडी हाम्रो रोगसँग लड्ने क्षमता या सिस्टम, रोग प्रतिरोधात्मक जुन क्षमता छ हाम्रो शरीरमा त्यसको खराबी हो। सो त्यसको डिसरेगुलेसन हो। भन्नुको अर्थ त्यो राम्रोसँग बढेर घट्नुपर्छ, आफै त्यसको एउटा सिस्टम छ शरीरभित्र, त्यो सिस्टमको खराबी भयो। सो त्यसले गर्दाखेरि चाहिँ हजुरलाई छिनछिनमा त्यही सिस्टम चाहिँ बढेर एट्याक गर्ने हुन्छ। म एउटा सानो इक्जाम्पलबाट सुरु गर्छु अनि म त्यसको उपचारमा पनि आउँछु। मानौँ हजुरलाई एउटा सानो किटाणुको सङ्क्रमण भयो शरीरमा। सो त्यो किटाणुको सङ्क्रमणले गर्दाखेरि के हुन्छ, किटाणुको सङ्क्रमणले हजुरलाई विभिन्न लक्षण आउला। सो हजुरको शरीरभित्रै आफ्नै एक किसिमको डिफेन्स मेकानिजम छ या रोगसँग लड्ने क्षमता छ। सो त्यो आफै आउँछ, त्यो किटाणुलाई मार्न खोज्छ होइन। त्यो आफै जब किटाणु मर्छ त्यो जुन सिस्टम छ त्यो आफै सेलाएर जानुपर्ने, तर बाथ भएको मान्छेहरूमा चाहिँ त्यो सेलाएर जानुको सट्टा
झन् बढिदिन्छ र हजुरको विभिन्न अङ्गहरूमा चाहिँ त्यसले असर गर्ने हुन्छ। जस्तै हजुरले यो अहिले कोभिडमा पनि तपाईँले साइटोकाइन स्टर्म भनेर थुप्रै सुन्नुभयो होला। सो त्यो पनि किटाणु भाइरसले इन्फेक्ट गर्यो र त्यसले चाहिँ विभिन्न मल्टी सिस्टममा इन्भल्भमेन्ट गर्ने एक प्रकारको त्यो इन्फ्लामेसन हो। त्यो चाहिँ बाथको नर्मल पद्धति नै त्यही नै हो। सो अब यसको उपचार भनेको हामीले त्यही इम्युन सिस्टमलाई चाहिँ रोकेर या थिचेर राखिदिनु पर्ने सिस्टम हुन्छ। अब त्यसको लागि चाहिँ विभिन्न मुखबाट खाने औषधिहरू पनि छन् र विभिन्न इन्जेक्टेबल औषधिहरू पनि छन्। अब कसलाई कुन औषधि खुवाउने चाहिँ कस्तो अङ्गमा असर छ त्यो माथि प्योरली आधारित हुन्छ। सानो जोड्नीमा छालामा मात्रै समस्या छ भने म खाली मुखमा लगाउने क्रिम दिएर पनि हुन्छ कि होइन, कसैको किडनी नै फेलियर भइरहेछ भने त्यसलाई ठुलो स्टेरोइड पल्सदेखि लिएर हामीले अरू विभिन्न इन्जेक्टेबल साइक्लोफस्माइड, रिटुक्सिम्याब भन्ने विभिन्न आजकल बायोलोजिकल या ट्रेडिसनल औषधिहरू छन् जसलाई चाहिँ हामीले प्रयोग गरेर चाहिँ यसलाई म्यानेज गर्ने चाहिँ हुन्छ। जस्तै बाथरोगी उपचार भयो, औषधि सेवन गर्दै हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले कति समयमा चाहिँ फलोअपमा आउनुपर्ने हुन्छ? बाथ भनेको एक प्रकारको कन्ट्रोलेबल बिमारी हो। यसलाई मैले जरैबाट चाहिँ म निको पारिदिन्छु भन्यो भने चाहिँ त्यो चाहिँ सकिँदैन होइन, किनकि समस्याको उत्पत्ति शरीरभित्र छ। सो त्यसको निदान पनि हामीले क्रमिक रूपमा गरिनुपर्छ। जस्तै डायबिटिज छ हजुरको, जस्तै ब्लड प्रेसर छ, समस्या भित्रै छ शरीरभित्र, त्यसको नितान्त जीवनभरि हजुरको उपचार चल्छ। जब कन्ट्रोल हुन्छ, तपाईँले एक्सर्साइजले कन्ट्रोल हुन्छ भने एक्सर्साइजले नै कन्ट्रोल गर्ने, होइन एक्सर्साइजले हुँदैन औषधि खाएर कन्ट्रोल हुन्छ भने औषधि खाएर। त्यस्तै गरी बाथको पनि हजुरले के हुन्छ भन्दाखेरि नियमित औषधि खाइरहनु पर्ने हुन्छ। अब जब तपाईँले यी नियमित औषधि खानुहुन्छ त्यो औषधिको साइड इफेक्ट आउँछ। एकतिर बिमारी छ र अर्कोतिर औषधि छ होइन। सो बिमारी एक त हजुरले फलोअपमा गएर बिमारी मेरो कन्ट्रोल भयो कि भएन, जुन पहिला हजुरले देखाउनु भएको थियो, एक त हजुरले आफैलाई आराम भएको छ कि छैन त्यो डाक्टरले सोध्छन्। त्यसपछि डाक्टरले त्यही कुरा अब्जेक्टिभली चेक गर्छ। जस्तै अब हजुरको जोड्नीमा सुन्नेको छ, मेरो मानव मौका कुनै बिमारी आउनु पहिलो भिजिटमा उहाँको मैले एक प्रकारको हाम्रो जोइन्ट काउन्ट गर्ने सिस्टम हुन्छ। मानव 28वटा जोइन्ट मैले हेरेको छु, त्यसमा 10वटा सुन्नेको थियो पहिलो भिजिटमा, मैले औषधि दिएँ होइन। मेरो एउटा गोल त बनाउनु पऱ्यो नि, क्योर हुँदैन भन्दैमा या यसको जरैबाट उपचार हुँदैन भने कन्ट्रोल गर्ने पनि एउटा गोल बनाउनु पऱ्यो। सो मेरो गोल भनेको उहाँको 0 जोड्नी सुन्नेको हुनु पऱ्यो, 0 जोड्नीमा दुखाइ हुनु पऱ्यो। सो त्यो गोलमा पुगेको छु कि छैन, सो मैले फलोअपमा हेर्ने चाहिँ त्यो हो। मेरो गोल भनेको उहाँलाई चाहिँ हामीले बिमारीलाई चाहिँ क्लासिफाई गर्दाखेरि चाहिँ यो बिमारी चाहिँ एक्टिभ छ कि रिमिसनमा छ, भन्नुको अर्थ यो बिमारी अझ पनि बिमारीले दुःख दिने खाले छ या त्यो शान्त भएर बसेको छ भनेर हामीले क्लासिफाई गर्छौँ र त्यही हिसाबले हामीले औषधि दिन्छौँ। सो बिमारीको पाटोले पनि फलोअप गर्नु आवश्यक छ कि त्यो कन्ट्रोल भयो कि भएन। कन्ट्रोल भएको छैन भने औषधिको मात्रा बढाउनु पर्ला। र अर्को कुरा भनेको औषधि नियमित खाँदाखेरि औषधिले पनि विभिन्न साइड इफेक्ट शरीरमा गर्छन् र काफी धेरै, किनकि हजुरकै रोगसँग लड्ने क्षमतालाई नै थिच्ने हो हामीले। सो त्यसलाई धेरै थिचे पनि त्यसले पनि खराबी गर्छ। सो त्यसको नियमित फलोअप चाहिँ अत्यन्त नै आवश्यक छ, जसले चाहिँ औषधिको साइड इफेक्टदेखि लिएर रोगको कस्तो स्थिति छ त्यो दुइटै पत्ता लगाउनमा मद्दत गर्छ हामीलाई। कुनै बिमारीले या कुनै बाथले छालामा मात्रै असर गरेको छ अरे होइन। सो त्यो त्यस्तो पेसेन्टहरूलाई चाहिँ हामीले मेबी टपिकल एजेन्ट भनेको हामीले छालामा लाउने औषधि मात्रै दिएर पनि राख्न सक्छौँ र घामबाट बच्नु होला भन्ने सर्टेन एडभाइस दिएर पनि उहाँको जीवन चल्छ। तर कसैको किडनीमै समस्या छ, कसैको मुटु नै फेल भएर आउनु भएको छ, कसैको फोक्सोबाट खकारमै रगत देखेर हामीले डिफ्युज एल्भुलर हेमोरेज, त्यस्तो पेसेन्टहरूको फरक किसिमको म्यानेजमेन्ट हुन्छ। कसैलाई इन्टेन्सिभ म्यानेजमेन्ट चाहिन्छ, कसैलाई इन्टेन्सिभ फलोअप चाहिन्छ। भन्नुको अर्थ चाँडो फलोअप गर्नुपर्ने हुनसक्छ। कुनै बिमारीलाई चाहिँ अलि ग्याप गरेर फलोअप गर्दाखेरि पनि मिल्छ। कतिपय बिरामीहरूले त चेकअप गराउनुहुन्छ, एकचोटि औषधि लिएपछि केही समयसम्म औषधि सेवन गर्ने, अनि औषधि सेवन गर्दा केही सहज भएपछि औषधि छोडिदिने, र अर्को कुनै एक थरी हुनुहुन्छ उहाँहरूले चाहिँ लामो समयसम्म त्यही औषधि सेवन गरिरहने। यसले चाहिँ बाथका रोगीहरूलाई कस्तो असर गर्न सक्छ डाक्टर? यसमा दुईवटा पाटो छन्। एउटा त कि त बिमारीको बारेमा पेसेन्टले बुझ्या हुँदैन या बुझाउने समय नभएर नबुझ्या हो, या उहाँको एजुकेसनल लेभल सबै कुराको पाटो हुन्छ होइन। सो एउटा त हामीले बुझाउनै पर्छ। यो बाथको बिरामी एउटा बिरामी हेर्नलाई नै धेरै समय लाग्छ। किनकि उसको जीवनमा हामीले धेरै कुरा बुझाउनु पर्ने हुन्छ होइन। उसको हरेक पार्ट अफ जीवनमा यसले असर गर्ने हुन्छ। औषधि नियमित चाहिँ खाने यदि बिमारी किसिमको छ भने चाहिँ नियमित औषधि खानै पर्छ। अब हजुर मानव औषधि खानुभयो, लक्षण आराम भयो, तर समस्या त भित्रै छ, तपाईँले छोड्नु भयो भने मेबी अर्कोचोटि जब त्यो बाथ बढेर आउँछ, त्यसले पहिला जोड्नी मात्रै असर गरेको थियो भने अर्कोचोटि मेबी आँखामा असर गर्ला, फोक्सोमा असर गर्ला। त्यही भएर नियमित औषधि सेवन र नियमित चिकित्सकसँगको सम्पर्क अत्यन्तै आवश्यक हुन्छ बाथ रोग उपचारमा चाहिँ। भनेपछि बाथ रोगीहरूले होइन के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त्यसलाई सहज बनाउन? अब पूर्ण रूपमा निको हुने त निको भइहाल्यो होइन, निको नहुने अवस्थामा पनि त्यसलाई सहज बनाउनको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्ने? बाथ रोगमा चाहिँ मैले बुझेको चाहिँ एउटा त
परिवारको साथ सल्लाह चाहिँ धेरै चाहिन्छ, किनकि यसमा यो दीर्घकालीन बिमारी हो। सो अनि विशेष गरी महिलामा हुन्छन्। महिला भनेको घरको ब्याकबोन हो, पिलर हो। सो उहाँहरूलाई अनि त्यसपछि उहाँहरूले भनेको हस्बेन्डलाई पनि म्यानेज गर्ने, बुवा आमालाई नि म्यानेज गर्ने, बच्चाहरूलाई नि म्यानेज गर्ने, त्यस्तो फिगर भएको मान्छेलाई जब हुन्छ परिवारले चाहिँ त्यो कुरा चाहिँ साथ दिनुपर्छ। नम्बर 1 नियमित औषधि जुन सेवन छ, यदि डायग्नोसिस भइसकेको छ भने नियमित औषधि सेवन गर्नलाई चाहिँ उहाँलाई नि प्रेरित गर्नु पर्यो। त्यस्तै गरी सन्तुलित आहार र नियमित व्यायाम। अब व्यायाम चाहिँ किनकि यो बाथरोगहरूमा चाहिँ जति हजुरले काम गरिसक्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, त्यति हजुरलाई आराम हुन्छ। सो त्यो हिसाबको चाहिँ हजुरले सन्तुलित जीवन बितायो भने र परिवारले साथ दियो भने, किनकि दीर्घकालीन बिमारीहरूमा शारीरिक तनावमा नभएर पनि मानसिक रूपमा पनि मान्छेहरूलाई चाहिँ धेरै समस्या आउने गर्छ। त्यो हामीले देख्छौँ, डिप्रेसन या एङ्जाइटी यो सबै कुरा हुने गर्छ। किनकि तपाईँले अगाडि हेर्दाखेरि यो बिमारी कहिले निको नहुने या जहिले पनि नियमित औषधि खाइरहने भन्दाखेरि एउटा शारीरिक रूपमा त उहाँ सिकिस्त हुनुहुन्छ नै, मानसिक रूपमा पनि ग्रसित हुन्छन्। सो मेरो विचारमा यो सबै पाटोलाई हामीले हेऱ्यौँ भने उहाँको खानपानदेखि लिएर परिवारको साथ सहयोग र चिकित्सकको सल्लाह यो सबै भयो भने चाहिँ नियमित मेरो विचारमा उहाँहरूको लागि धेरै फाइदा हुन्छ। बाँझजन्य रोग हुने बिरामीहरूले कस्तो प्रकारको खानपान अनि जीवनशैलीमा ध्यान दिनुपर्छ? टिपिकली यो खाना बार्ने या हो, यो मलाई धेरै प्रश्न पेसेन्टहरूले पनि सोध्नुहुन्छ कि यो खाना बार्ने, कुन खाना खाने, कुन खाना नखाने। युरिक एसिड भन्ने बातमा चाहिँ युरिक एसिड प्रोटिनको मात्रा इन्टेकले बढ्ने गर्छ। सो प्रोटिन जुन जुन कुराले बढाउँछ शरीरमा त्यो चाहिँ नियमित बन्द गर्नुपर्ने हुन्छ युरिक एसिडमा। जस्तै रातो मासु भयो, जस्तै रक्सी भयो, होइन, यो चाहिँ स्ट्रिक्टली हामीले युरिक एसिडको बातको लागि चाहिँ बन्द गर्छौँ। तर अरू विभिन्न बातहरूमा चाहिँ विभिन्न साइन्टिफिक लिट्रेचरहरूले या अध्ययनले पनि यो खानाले चाहिँ यो बढाउँछ भनेर देखाएको छैन। कसैले टमाटरलाई हुन्छ, कसैले दहीलाई दोष दिनुहुन्छ। तर यो कसैले गेडा, तर यो खालि नेपालमा हुने बिमारी मात्रै होइन, इन्डियामा हुने बिमारी मात्रै होइन, यो वर्ल्ड वाइड सबै ठाउँमा यो देखिन्छ। जहाँ सी फुड खान्छन् त्यो ठाउँमा पनि देखिन्छ, जुन ठाउँमा विट बेस्ड डायट छ, हाम्रोमा चामल बेस्ड डायट छ। सो सबै किसिमको खानपान हुने ठाउँमा यो रोग देखिन्छ। सो खालि खानालाई दोष भन्दा पनि, किनकि हामी दिनमा 3-4 पटक खाना खान्छौँ। सो केही पनि हाम्रो शरीरमा भयो भने सबसे पहिला दोष दिने हामीले चाहिँ खानालाई हुन्छ। यो खायौँ चिसो भयो, घाँटी, होइन। सो खाना भनेको सन्तुलित खानु पर्यो। चुरोट, रक्सी, मद्यपान, धुम्रपान यिनीहरूलाई चाहिँ एभोइड गर्नु पर्यो। युरिक एसिडको बात छ भने चिकित्सकले तपाईँले प्रोटिनको मात्रा कम गराउनलाई स्पेसिफिक औषधि दिनुहुन्छ। त्यस्तै गरी हामीले रगत पातलो गर्ने औषधि वार्फरिनहरू चलाउँछौँ सर्टेन बाथको पेसेन्टहरूलाई, जसमा चाहिँ रगतको नसाहरूमा चाहिँ रगत जम्मा हुन्छ। उहाँहरूले चाहिँ वार्फरिन औषधिसँग इन्टरेक्सन गर्ने खानपानहरू चाहिँ हामीले लिस्टै दिन्छौँ, होइन। मसलाहरू हुन्छ, स्पिनेचहरू हुन्छ, काउली फ्लावरहरू हुन्छ, त्यो हामीले चाहिँ नखान भन्छौँ। यो बाहेक चाहिँ सन्तुलित जुन घरमा नर्मल फ्रेस खाना खानेकुरा पाइन्छ त्यो मेरो विचारमा सबै खाँदाखेरि नियमित हुन्छ। त्यस्तै गरी अब एक्सर्साइजको कुरा गर्नुभयो भने सर्टेन एक्सर्साइज जस्तै एङ्कलोजिङ स्पोन्डाइटिसहरू भन्ने बातमा चाहिँ हजुरको मेरुदण्डको जुन हड्डीहरू छन् त्यसमा समस्या आउँछ। सो तपाईँको स्पाइन चाहिँ बिहान बिहान स्टिफ हुन्छ। यस्तोमा चाहिँ हामीले स्पाइनल मोबिलिटी एक्सर्साइज या स्पाइनललाई लचिलो बनाउने एक्सर्साइजहरू चाहिँ नियमित व्यायाम गर्ने चाहिँ हामीले सिकाउँछौँ पनि, फिजियोथेरापिस्टहरूसँग हाम्रो क्लिनिकमा पनि सिकाउँछौँ। त्यस्तै गरी बुढाबुढीहरूमा चाहिँ कमनली अस्टियोआर्थराइटिस भनेर यो चाहिँ नन इन्फ्लामेटरी किसिमको बात भयो, हड्डी खिएर तपाईँलाई दुख्ने। यसमा पनि हजुरले अब हड्डी खिएको छ भने मासुलाई चाहिँ स्ट्रङ बनाउनु पर्यो, सिम्पल कन्सेप्ट, होइन। सो हड्डी खिएको छ, मासु चाहिँ हजुरले स्ट्रङ बनाइदिनु भयो भने चाहिँ तपाईँलाई चाहिँ सहज हुन्छ भन्ने हिसाबले त्यो हिसाबको एक्सर्साइज चाहिँ यो मसलहरू स्ट्रङ बनाउने एक्सर्साइज चाहिँ हामीले उहाँहरूलाई सिकाउँछौँ। यो बाहेक नियमित वक गर्ने, वेट कम गर्ने, यो सबै चाहिँ हजुरले गर्नुभयो भने यो खालि बातलाई मात्रै होइन, सम्पूर्ण जीवनलाई सबै कुरालाई म्यानेज गर्छ। महिलाहरूले प्रेग्नेन्सी प्लान गर्न चाहिँ मिल्छ कि मिल्दैन त, जसलाई बाथ रोग छ? अब यसमा मैले 3टा सिनेरियो लिन्छु, होइन। एउटा त जुन महिलालाई पहिल्यैदेखि बाथ छ, डायग्नोसिस भइसकेको छ, उहाँले प्रेग्नेन्सी प्लान गर्यो भने, जस्तै बाथको जब डायग्नोसिस हुन्छ यङ महिलालाई जुन चिकित्सकले या बाथरोग विशेषज्ञले उहाँले पहिले भन्नुहुन्छ कि प्रेग्नेन्सीहरू गर्ने हजुरलाई बच्चा जन्माउने इच्छा छ भने तपाईँले आएर चिकित्सकसँग सँगै बेसिक कन्सेप्ट के हो भने बाथ तपाईँको शरीरमा कन्ट्रोल छ। बाथलाई समुद्र जस्तै सम्झिनु। समुद्रमा छालाको बेलामा चाहिँ तपाईँले ढुङ्गा लिएर जानु हुँदैन। समुद्र शान्त छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सो त्यो बेलामा जब समुद्र शान्त छ, तपाईँको बाथ शान्त छ, त्यो बेलामा प्रेग्नेन्सी प्लान गर्न सकिन्छ। त्यो हाम्रो डेफिनेटिभ गाइडलाइन्सहरू छन्, होइन। जस्तै यो 6 महिनापछि गर्न मिल्छ, होइन। त्यस्तै गरी
बाथको कुनैले नियमित औषधि खाइरहनु भएको छ भने त्यो औषधिहरूले चाहिँ जस्तै अब मानव एउटा सबसे कमन औषधि मिथोट्रेक्सेट भन्ने हामीले युज गर्छौँ, अङ्कोट्रेक्स भनेर पनि ब्रान्ड नेम भयो तर जेनेरिक नाम चाहिँ हाम्रो मिथोट्रेक्सेट भयो। यो औषधिले चाहिँ हजुरले खाँदा भयो भने कुनै बच्चाको हात नभइदिने हुन्छ, कुनै बच्चाको त्यो बेसिकली विभिन्न अङ्गहरूमा चाहिँ उसको अङ्ग नै नबन्दिने हुन्छ। सो त्यही भएर हामीले त्यो औषधिलाई कमसेकम 6 महिना बन्द गरेपछि मात्रै उहाँलाई प्रेग्नेन्सीमा जानलाई भन्छौँ। बाथ कन्ट्रोल छैन, उहाँको दुखाइ छ, त्यो बेलामा हामीले चाहिँ एडभाइस गर्दैनौँ। प्रेग्नेन्सीमा जान पाइन्छ तर हजुरले बुझ्नुपर्नेको कुरा के औषधिलाई मिलाउनु पर्ने हुनसक्छ र तपाईँलाई चाहिँ प्रेग्नेन्सी सपोज पेटमा बच्चा बसिसकेपछि 9 महिना मैले औषधि दिनलाई मेरो हात मातिन्छ, मैले सर्टेन औषधि दिन मिल्छ, सर्टेन औषधि दिन मिल्दैन, किनकि एकजना होइन अब दुईजनाको रिस्पोन्सिबिलिटी हुन्छ। यो भयो तपाईँको पहिलेदेखि बात भइसकेको महिलाहरू हैन। अब नेक्स्ट भनेको चाहिँ कसैलाई चाहिँ प्रेग्नेन्सी गर्न कोसिस गर्दै हुनुहुन्छ तर बारम्बार बच्चाहरू चाहिँ लस भइरहेछ, त्यसको विभिन्न पाटो हुन्छ, जेनेटिक कारण हुन्छ, पाठेघरको कारण हुन्छ। त्यसै गरी बाथ पनि हाम्रो एन्टिफस्फोलिपिड एन्टिबडी सिन्ड्रोम भन्छौँ हामीले होइन, एप्ला सिन्ड्रोमहरूले गर्दाखेरि पनि बारम्बार तपाईँको प्रेग्नेन्सी लस हुने हुन्छ। सो त्यस्तो महिलाहरूलाई पनि हाम्रो रगत पातलो गर्ने औषधि दिएर या अरू औषधिहरू हाइड्रोक्सिक्लोरोक्विन भन्ने औषधिहरू छ, यो औषधिहरूको मद्दतले चाहिँ सबैलाई त नभनौँला तर धेरै पेसेन्टहरूलाई चाहिँ यसको मद्दत गर्न चाहिँ सकिन्छ। नेपालमा बाथ रोगको बारेमा उपचारको कुरा गर्नुपर्दा होइन, बाथ रोगका बिरामीहरूले विदेश जानुपर्ने अवस्था छ कि छैन यसको उपचारको लागि? नेपालमा यसको उपचार सबै सम्भव छ कि छैन त? ओके, यो धेरै राम्रो प्रश्न सोध्नुभयो। बाथरोगको दुईवटा पाटो छ। एउटा त सबसे पहिला त बाथरोग पत्ता लगाउन गाह्रो हुन्छ, अर्को कुरा दोस्रो पाटो भनेको चाहिँ यसको उपचारको विधि भयो। जब उपचार पत्ता लगाउने कुरा हुन्छ तपाईँले बाथरोगको मैले जसरी नै अघि नै भनिसकेँ कि यसको लक्षण भनेको हजुरको शरीरको कुनै पनि अङ्गमा हुनसक्छ। जुन चिकित्सकका उहाँ पुग्नुहुन्छ उहाँले चाहिँ शङ्का गरिरहनु भएको हुन्छ। रगतको सर्टेन जाँचहरू चाहिँ अझ पनि हामी भारतमाथि या अरू देशमाथि आधारित छौँ त्यो रगतको जाँच गर्नलाई, त्यो टेक्नोलोजी हामीसँग नभएर। त्यस्तै गरी कुनै ठाउँमा चाहिँ हामीलाई छुट्याउन गाह्रो हुन्छ कि यो बाथ मात्रै छ कि बाथसँग कीटाणुको सङ्क्रमण पनि छ। त्यसको लागि विभिन्न स्क्यान या इमेजिङ हुनसक्छ या बायोप्सीमा हामीले त्यसको टुक्रा निकालेर त्यसमा इम्युनोफ्लोरेसेन्स जाँचहरू गर्नुपर्छ। यो जाँचहरू यो प्रविधिहरू चाहिँ हामी अझ पनि ल्याकिङ छौँ, किनकि पेसेन्ट आज आउनुहुन्छ त्यो मैले प्रविधि त्यो जाँच गरेर पठाउँछु, 7 दिन 8 दिन 10 दिनपछि रिपोर्ट आउँछ त्यसको। त्यो कसैको गल्ती छैन यसमा, अब लजिस्टिक गल्ती हो यो। अब डक्टरले शङ्का गरे हुन्छ, पेसेन्ट पनि माने हुन्छ टेस्ट गराउनलाई, तर त्यो 7 दिन लाग्छ। अब त्यो ट्रान्सपोर्टेसन लजिस्टिकको इस्यु छ। सो त्यो चाहिँ हामीले त्यो पाटोमा चाहिँ हामी स्टिल डिपेन्डेन्ट छौँ डेफिनेटली। अनि त्यसमै कतिजनालाई चाहिँ यति टाइम किन लाग्यो त्यही फ्रस्ट्रेसनले पनि कतिजना चाहिँ जान खोज्ने हुन्छन्, किनकि तपाईँले अब पेसेन्टलाई त इमिडिएट रिजल्ट चाहिन्छ होइन, डक्टरलाई पनि जति चाँडो निको भए त्यति चाँडो रमाइलो, तर अब सर्टेन चिज चाहिँ हजुरको हातमा पनि हुँदैन। अब बायोप्सी पठाउनु भएको छ तपाईँले बायोप्सीलाई कुर्नै पर्छ, तर 7 दिन त पेसेन्टको लक्षण त कहीँ जाँदैन नि त। सो त्यो एउटा एस्पेक्टले गर्दाखेरि चाहिँ हाम्रो आधारित अझ पनि हामी डिपेन्डेन्ट छौँ जस्तो लाग्छ मलाई। अर्को भनेको औषधिहरू, जुन औषधिहरू चाहिँ यसको औषधिहरू चाहिँ अब आजकल एउटा त ट्रेडिसनल औषधिहरू छन् जुन चाहिँ नेपालमा पनि एभाइलेबल छ, मजाले एभाइलेबल छ, नेपाली कम्पनीहरूले पनि बनाउनुहुन्छ। मिथोट्रेक्सेट, लेफ्लोनामाइड, हाइड्रोक्सिक्लोरोक्विन, सल्फासालाजिन, यो औषधिहरू चाहिँ नेपालमा जति पनि एभाइलेबल हुन्छ। तर योभन्दा माथि बायोलोजिकल औषधिमा जाने बित्तिकै हाम्रो डिपेन्डेन्सी बढ्छ। अब मानौँ एउटा बायोलोजिकल औषधि मैले कुनै पेसेन्टलाई चलाएँ, अब कोभिडले गर्दाखेरि बन्द भयो, उसको के गर्ने? अब अहिले त्यस्तो पेसेन्टहरू छन् मेरो अझ पनि, जसलाई चाहिँ अब उसले अब नेक्स्ट डोजै छैन सर मेरो दुखाइ बढिरहेछ भन्ने, अब मेरो पनि अब उसलाई इन्डिया जाऊ ल्याऊ भन्नुभएको मसँग कुनै पनि बाटो बस्दैन। त्यस्तै गरी अब एउटा बायोलोजिकल फेलियर भयो, म त्यसको हायर अर्को बायोलोजिकलमा जानु पऱ्यो भने कि त पैसा यति महँगो पर्छ कि एभाइलेबल हुँदैन। सो त्यो रिलेटमा पनि हामी एकदमै धेरै डिपेन्डेन्ट चाहिँ छौँ। यसको लागि चाहिँ अझ पनि हामीले वर्कअप गर्नुपर्ने या यसलाई चाहिँ सहज बनाउनु पर्ने चाहिँ देखिन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि।
कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर सङ्गीता रेग्मी चालिसे, प्रोफेसर एन्ड हेड अफ डिपार्टमेन्ट। अहिले म केस्ट मेडिकल कलेजमा कार्यरत छु, ENT डिपार्टमेन्टमा। सो नाक कान घाँटीको समस्याको कुरा गर्दाखेरि चाहिँ कानमा चाहिँ इन्फेक्सनहरूले गर्दा चाहिँ सुनाइमा धेरै कमी आएको छ। बालबालिकाहरूमा बहिरोपन धेरै भएको छ। त्यही भएर म अभिभावकहरूलाई के भनिदिन्छु भने बच्चाको कानलाई चाहिँ धेरै कान कोट्याउने नगरिदिनु, कानमा तेल नहालिदिनु। कानमा तेल हाल्दाखेरि झन् त्यसले इन्फेक्सन बढाउँछ। साना बच्चाहरू छन् भने बसाएर नसुताइकन दुध खुवाइदिनु। र अलिकति कानको समस्या भयो भने, कान दुख्यो भने, कानबाट पिप आउन थाल्यो भने र सुनाइमा कमी जस्तो लाग्यो भने डाक्टरको परामर्श लिइदिनु होला। त्यस्तै नाकको कुरा गर्दाखेरि चाहिँ हामीहरूको बानी चाहिँ नाक चाहिँ एकदम सिसी गर्ने, नाक सफा गर्छु भन्ने सिसी गर्ने बानी हुन्छ। त्यही भएर नाक धेरै सिसी गर्यो भने कानको जालीमा असर गर्न सक्छ त्यसले पनि। त्यही कारणले गर्दाखेरि चाहिँ नाक सफा गर्नु जरुरी छैन हैन। जालीलाई असर गर्न सक्ने, सुनाइमा कमी हुने कारणले गर्दाखेरि चाहिँ त्यो बानी पनि हटाउँ। र घाँटीको कुरा गर्दाखेरि चाहिँ घाँटीमा चाहिँ घाँटी दुख्ने समस्या धेरै देखिएको छ र घाँटी चाहिँ ग्यास्ट्राइटिसको कारणले पनि दुखिरहेको हुनसक्छ। त्यही भएर अलिकति खानपिनमा विचार गरिदिनु होला। बच्चाहरूमा कान नसुन्ने बच्चाले आफै भन्न सक्दैन। त्यही भएर हामीहरूले के याद गरिदिनुपर्छ भने बच्चाहरूले जस्तो टिभी हेर्दा ठुलो साउन्ड बनाएर टिभी हेऱ्यो भने अथवा स्कुलमा उसको पर्फर्मेन्सहरू पढाइमा अलिकति बिग्रियो भने अथवा बच्चा समयसम्म बोलेन भने है, जेनरली 2 देखि 5 वर्षसम्मको बच्चाहरूमा चाहिँ बोलेन, ढिलो भयो, बोलायो भने पनि हामीले कानको लागि चाहिँ कानमा समस्या छ कि भनेर डाक्टरको परामर्श लिनुपर्छ। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भजाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। दर्शकवृन्द, स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने मात्रै हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर श्रद्धा श्रेष्ठ, डायबिटिज, थाइरोइड तथा हर्मोन विशेषज्ञ। आज तपाईहरूलाई डायबिटिजको बारेमा केही कुरा गर्न जाँदैछु। डायबिटिज मधुमेह भनेको रगतमा ग्लुकोजको मात्रा बढेर जानु हो। रगतमा ग्लुकोजको मात्रा बढ्यो भने के हुन्छ, के समस्या आउँछ र कसरी यसलाई रोकथाम गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्न जाँदैछु। शरीरमा मधुमेह भएपछि बिरामीहरूलाई धेरै पानी तिर्खा लाग्ने, धेरै पिसाब लाग्ने जस्ता लक्षणहरू देखा पर्दछ। यस्ता लक्षणहरू देखा पर्नेमा ल्याबमा गएर रगत जाँच गर्न जरुरी हुन्छ। रगत जाँच गरेर केही गरी डायबिटिज देखिएमा अथवा मधुमेह देखिएमा चाहिँ डाक्टरको सल्लाह अनुसार खानपानमा ध्यान दिने तथा व्यायामहरू गर्ने र नियमित रूपमा औषधि सेवन गर्नुपर्दछ। खानपान र जीवनशैलीको बारेमा कुरा गर्नुपर्दाखेरि कार्बोहाइड्रेट धेरै भएका खानेकुराहरू, खाद्यान्नहरू जस्तै चामलको पिठोबाट बनेका रोटीहरू, मैदा, आँटाबाट बनेका रोटीहरूको कम सेवन गर्नुपर्दछ।
कार्बोहाइड्रेट धेरै भएका खानेकुराहरू अथवा तरकारीहरू जस्तै आलु, जमिनमुनि फल्ने तरकारीहरू जस्तै तरुलहरू, त्यस्ता खाद्य पदार्थहरूको पनि कम सेवन गर्नुपर्दछ। चिनी भएका खानेकुराहरू, गुड भएका खानेकुराहरूलाई खानुहुन्न भने फलफुलमा पनि धेरै गुलियो फलफुलहरू नखाएको राम्रो हुन्छ। व्यायामको हिसाबमा हरेक दिन सक्नुहुन्छ भने 30 मिनट फटाफट हिँडेर पसिना आउने गरेर हिँडेर व्यायाम गर्नु भएमा पनि डायबिटिजलाई कन्ट्रोलमा ल्याउन सक्ने सम्भावना धेरै हुने गर्दछ। डायबिटिजका कारणहरूले गर्दा मुटुमा, आँखामा, किडनीमा, मस्तिष्कमा, खुट्टाहरूमा असर गर्ने हुनाले समय समयमा यी सम्बन्धी डाक्टरहरूसँग फलोअपमा बस्नु र उहाँहरूको सुझाव लिनु अत्यन्त आवश्यक देखिन्छ। स्वस्थ जीवनशैली राख्नको लागि हामीले खानपान तथा व्यायाममा राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। स्वस्थ जीवनशैली भनेकै शरीरमा रोग नहुने अवस्था हो। हामी राम्रोसँग हिँडिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ, सबै हामीलाई लाग्छ हामी स्वस्थ छौँ, तर हाम्रो शरीरमा रोग लागिरहेको हुनसक्छ। यस्ता रोगहरूबाट बच्नको लागि हामीहरूले खानपानमा धेरै नै ध्यान दिनुपर्ने हुन्छ। डायबिटिजका लागि चाहिने जुन आहारहरू, त्यसका अलावा डायबिटिज नभएका व्यक्तिहरूले पनि खानेकुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै धेरै चिल्लो भएको खानेकुराहरूको सेवन नगर्ने। फास्ट फुडहरू छ अचेल बजारमा, एकदम धेरै फास्ट फुडहरू हुन्छ। ती फास्ट फुडहरूको कारणले गर्दाखेरि थुप्रै रोगहरू लाग्ने गर्छ। ती फास्ट फुडहरू नखाने, त्यसपछि आएर राम्ररी आफ्नो व्यायाम गर्ने, जहाँ जाँदाखेरि पनि गाडीको उपयोग गर्ने अथवा बाइकहरूमा जाने, ती कार्यहरू कम गरिदिने। सक्नुहुन्छ भने हिँडेर जाने, राम्ररी व्यायामहरू गर्नुपर्दछ। खाद्य शैलीमा पनि खानेकुराहरू, फ्रेस खानेकुराहरूलाई राम्रोसँग ध्यानमा दिने। अचेल बजारमा अर्ग्यानिक भनेर धेरै फ्रेस खानेकुराहरू पाइन्छ, त्यस्ता खानेकुराहरूको सेवन गर्ने। बासी खानेकुराहरू अथवा जुन खानेकुराहरूमा नुन धेरै छ, तेल धेरै छ, त्यस्ता खानेकुराहरूको चाहिँ सेवन नगर्दा नै राम्रो हुन्छ। पोषिलो खानेकुराहरू जस्तै अहिले कोभिडको टाइम छ, कोभिडको टाइममा पोषिलो खानेकुराहरूमा दालको सुपहरू, त्यसपछि आएर फलफुलहरू खाने गरेमा पनि धेरै सहयोग मिल्ने गर्दछ। दिदी, मास्टर मास छ दिनु न 3टा। भाइ, एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ। नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्कार, म डाक्टर सुमन चापागाई। हालै कोरोना भाइरसको सङ्क्रमणले गर्दा पुरै संसारै त्रसित भएको अवस्था छ र नेपालमा पनि यो समस्या विद्यमानै भएको र यसको उपचार पत्ता नलागेको उमा चाहिँ हामीले खोप एउटा आधार देखेका छौँ र यो चिज चाहिँ खोप चाहिँ नि संसारभरि नै पर्याप्त मात्रामा पुर्याउनलाई गाह्रो भइरहेको बेलामा हाम्रो देशमा यो पाउनु भनेको हाम्रो लागि धेरै ठुलो कुरा हो। र खोपले हामीले बुझ्नुपर्ने कुरा के छ भने खोपै नलगाउँदा भनेको र खोप लगाउँदामा के फरक छ भने हामीसँग शरीरमा केही पनि हतियार नलगी लड्न जानु अथवा कुनै एउटा हतियार हाम्रो हातमा भएर लड्न जानुको फरक जे हो, यो भ्याक्सिन लगाउनु भनेको त्यही नै हो। र अलिकति साइड इफेक्टहरू भनेको जुनै चिजमा पनि हुन्छ र भवितव्य जसलाई पनि पर्न सक्ने हुन्छ। भवितव्य बाहेक यो खोपैको कारणले हुने भनेको समस्या एकदमै न्यून र कम छ। र हामीले खोप लगाएपछि चाहिँ के बुझ्नुपर्छ भने जस्तो अस्पतालमा 5 दिन भर्ना हुनु पर्थ्यो भने हामी 2 दिन मात्र भर्ना भयौँ भने पनि त्यो फाइदा भयो। र रोग लागेपछि मरिहालिने चान्स हुन्छ भने खोप लगाएपछि हामी रोगी मात्र भएर ज्यानको चाहिँ भएन भने त्यो पनि हाम्रो लागि फाइदा भयो। र रोग अरू बेलामा चाहिँ 10-15 मिनटसँगै बस्दामा सर्थ्यो भने खोप लगाएपछि सायद नसरिकन हामीलाई चाहिँ त्यो रोगले हामीलाई नभेट्न सक्ने पनि हुनसक्छ। भनेपछि यो 3 अवस्थामा चाहिँ हामीलाई खोप लगाउँदाखेरि फाइदा देखिने भयो। त्यही भएर
केही नहुनु भन्दा धेरै राम्रो। हामीले सबै कुरा यो खोप लगाउने बित्तिकै 100% ठिक हुन्छ, 100% ग्यारेन्टी हुन्छ र रोगै लाग्दैन, के पनि हुँदैन भन्नलाई चाहिँ अहिलेको अवस्थामा हामीले सक्दैनौँ। किनभने यसको लागि विभिन्न लामो समयको ट्रायलहरू, लामो समयको अध्ययनहरू चाहिन्छ र त्यसपछि मात्र हामीले बताउन सक्छौँ कि कति हुने रहेछ। तर अहिलेको यो महामारीको बेलामा चाहिँ केही नहुनु भन्दा खोप लगाउनु भनेको धेरै नै हो र अहिले गरेका स्टडीहरू, रिपोर्टहरूले चाहिँ धेरै हदसम्म प्रोटेक्सन दिने देखिएको छ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन? थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। सरकारले नेपाललाई अनुदान वा खरिद मार्फत थप खोप उपलब्ध गराउन खोप उत्पादक देशहरूलाई आग्रह गरेको छ। हाल नेपालमा भारतमा उत्पादित कोभिसिल्ड, चीनमा उत्पादित भेरोसिल्ड र अमेरिकामा बनेको जोन्सन एन्ड जोन्सनको खोप लगाइएको छ। अहिले अभियान र खोप आउने क्रम पनि जारी छ। चीनसँग खरिद गरिएको खोपका साथै अहिले विभिन्न देशले कोभ्याक्स मार्फत नेपाललाई खोप उपलब्ध गराइरहेका छन्। सरकारले 18 वर्षभन्दा माथिका कुल 2 करोड 20 लाख जनसङ्ख्यालाई निःशुल्क खोप लगाउने लक्ष्य लिएको छ। खोप अभियान र थप खोप सुनिश्चितताका लागि भएको प्रयासबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। मांसपेशी तथा जोड्नी र तन्तुको दुखाइलाई हामी बाथरोग भन्छौँ। बाथरोगको प्रकार 100 भन्दा बढी भएकाले यसले हाडजोडी बाहेक मुटु, मृगौला, फोक्सो, कलेजो लगायत शरीरको भित्री अङ्गलाई पनि असर गर्ने विशेषज्ञहरूको भनाइ छ। हरेक बातको आफ्ना लक्षण तथा कारणहरू छन्। बाथरोग कसरी पत्ता लगाउने, यसका लक्षण र उपचार विधिबारे विज्ञसँगको संवाद पनि प्रस्तुत गर्यौं। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवनको समय सकिएको छ।
यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, युट्युब, फेसबुक जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईंका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईंका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।